जय मसीह सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई महिमा आदर भक्ति अनि प्रशंसा भएको होस् जसले हामीलाई फेरि पनि उहाँको वचनमा आउने मौका दिनुभएको छ। आउनुहोस् परमेश्वरलाई महिमा भएको होस् र उहाँको वचनबाट हामी केही कुरा हेरौँ। परमेश्वरको जीवित वचन न्यायकर्ताको पुस्तक 13:2-5 पदमा यसो लेखिएको छ। न्यायकर्ताको पुस्तक 13:2-5 पद म पढ्नेछु, जहाँ यस्तो लेखिएको छ। दानको कुलका 16 बस्ने एकजना मानिस थिए जसको नाउँ मानोह थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। भरमप्रभुका दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। अब मैले भने झैँ तिमीले गर्नु, होसियार हौ, दाखमध वा अरू मत्ताएको मध नपिउनु र कुनै अशुद्ध भोजन नखानु, किनभने तिमी गर्भवती हुनेछौ र एकजना छोरा जन्माउनेछौ। त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इस्रायललाई पलिस्टीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। आमेन। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनमा हामी अघि बढ्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँको चरणमा आउँछौँ। तपाईँ परमेश्वरले आज हामीलाई दिनुभएको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वचनको प्रकाश अनि मोहर खोल्ने अधिकार तपाईँमै छ। वचन बोल्नलाई अनि वचन सुन्नलाई हामी हरेकमाथि तपाईँको निगाह, नियन्त्रण र अभिषेक राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चढाउँछौँ नासरतका यसु प्रभुको नाउँमा। आमेन, आमेन। परमेश्वरलाई महिमा भएको। प्रियहरू, यहाँनिर सिम्सोनको जन्मको कुरा हामी पाउँदछौँ यो 13 अध्यायमा। सिम्सोनको जन्म हुनु अगाडि सिम्सोनको आमाको गर्भ बाँझो थियो। सिम्सोनको आमाको गर्भ अर्थात् मानोहको पत्नी को गर्व थुनिएको थियो, अर्थात् उनी बाँझी थिइन्। तर त्यो लामो समयको बाँझोपना अनि परमेश्वरले थुन्नुभएको त्यो गर्व पछि जसै परमेश्वरले खोल्दै हुनुहुन्थ्यो त्यो गर्व, त्यहाँ परमेश्वरले साधारण कुराले त्यहाँनिर त्यो गर्व खोल्दै हुनुहुन्थेन, असाधारण कुराहरूले परमेश्वरले त्यो गर्व खोल्दै हुनुहुन्थ्यो। यहाँनिर परमेश्वरले एउटा साधारण बालक मात्रै परमेश्वरले मानोहलाई अनि मानोहको पत्नीलाई दिँदै हुनुहुन्न, तर एकजना नाजिरी, एकजना न्यायकर्ता, एकजना परमेश्वरबाट चुनिएको, छुट्याइएको, अलग गरिएको बालक चाहिँ परमेश्वरले यहाँनिर दिँदै हुनुहुन्छ। जब गर्व रोकिएको कुरा अनि लामो समयसम्म बाँझोपनाको कुरा र त्यसपछि गर्व खोलिएको कुरा हेर्छौँ, बाइबलमा हामीले त्यस्ता थुप्रै घटनाहरू देख्छौँ जहाँ परमेश्वरले साधारण कुराले त्यो गर्व खोल्नु भएको छ। समुएल अगमवक्ताको कुरा हामी हेर्दै गर्दाखेरि, जसै समुएलको आमा चाहिँ बाँझे थिइन् अनि लामो समयको पर्खाए अनि लामो समयसम्म उनले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले त्यो गर्वलाई खोल्नुभयो, तर खोल्दै गर्दाखेरि परमेश्वरले समुएल जस्तो एकजना परमेश्वरको दास अनि अगमवक्ता, न्यायकर्ता दुवै कुरा भएको परमेश्वरले असाधारण बालक चाहिँ दिनुभयो। परमेश्वरलाई महिमा भएको होस्। परमप्रभु परमेश्वरले खोल्दै गर्नुभएको गर्वमा, परमेश्वरले जब गर्व खोल्नुहुन्छ त्यहाँ परमेश्वरले असाधारण कुरा दिनुहुन्छ। जब हामी बप्तिस्मा दिने योहन्नाको कुरा हेर्छौँ, बप्तिस्मा दिने योहन्नाको बुवा आमा पनि बालक बिना नै थिए। उनीहरू चाहिँ लामो समयदेखि बप्तिस्मा दिने योहन्नाको आमाको गर्व चाहिँ बाँझो थियो, तर परमेश्वरले जसै खोल्नुभयो नि, परमेश्वरले त्यो अगमवक्ता, परमेश्वरको बाटो तयार गर्ने, येशूको मार्ग तयार गर्ने त्यो असाधारण बालकद्वारा परमप्रभु परमेश्वरले त्यो गर्व खोल्नुभयो। हामीलाई थाहा छ अब्राहमको जीवनमा हेर्दै गर्दाखेरि अब्राहमकी पत्नी साराको गर्व चाहिँ बन्द थियो अनि बाँझो थियो, तर परमेश्वरले जब खोल्नुभयो, प्रतिज्ञाको छोरा, सबै जातिहरूको पिता परमेश्वरले अब्राहमलाई बनाउनु भयो, अनि अब्राहम सबै जातिको पिता हुँदै गर्दाखेरि इसाकको पिता भए अनि इसाकबाट नै सबै सन्तानहरू, प्रतिज्ञाको सन्तान परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। प्रहरू, जब पनि बाँझोपनाको कुरा आउँछ र बाँझोपनामा परमेश्वरले त्यो बाँझोपनालाई खोल्नुहुन्छ नि, गर्व खोल्नुहुन्छ, लामो समयको पर्खाइ, त्यो पर्खाइपछि त्यो खुलिएको गर्व चाहिँ परमेश्वरले असाधारण कुराले भरेर सजाएर ल्याउनुहुन्छ। अनि यो कुरा गर्दै हेर्दाखेरि, यो कुरा हेर्दै गर्दाखेरि हामीले एउटा कुरा बुझ्न आवश्यक छ प्रियहरू, यहाँनिर सबै खोलिएका गर्वहरूबाट असाधारणै कुरा थिए। जुन गर्वहरू बाँझो थिएनन् तर साधारण रूपमा नै उनीहरूमा कुनै पनि बाँझोपनाको महसुस नगरिकन नै त्यो बच्चाहरू जन्मेका थिए, ती बच्चा बालकहरू प्राय गरिकन साधारणै थिए। तर जहाँ पनि प्रतीक्षाको कुरा आयो, जहाँ पनि पर्खिने कुरा आयो, जहाँ पनि परमेश्वरलाई हेर्ने कुरा आयो, जब पनि परमेश्वरलाई हेर्दै गर्दाखेरि परमेश्वरले त्यो गर्वहरू खोल्नुभयो, त्यहाँ चाहिँ असाधारण कुराहरू भए, असाधारण कुराहरू परमेश्वरले दिनुभयो, असाधारण कुरा चाहिँ रच्नुभयो। हालेलुया।
तर त्यो पर्खाइ सजिलो कुरा थिएन, प्रतीक्षा गर्ने परमेश्वरलाई परमप्रभुलाई हेर्ने कुरा सजिलो कुरा थिएन, तर पनि झेर्दै गर्दाखेरि परमप्रभुले जब त्यो गर्भलाई खोल्नुभयो परमेश्वरले असाधारण कुरा दिनुभयो। यहाँ सिमसोनको जन्म हुँदै गर्दाखेरि त्यो बाँझो गर्भ नै खोलिएको छ अनि परमेश्वरले जन्मैदेखि नै जन्मैदेखि नै त्यहाँनिर अलग गरिएको बालक चाहिँ परमेश्वरले यहाँनिर दिँदै गर्नुभएको कुरा हामी पाउँछौँ। प्रेरो आज हाम्रो जीवनमा हेर्दै गर्दाखेरि धेरै क्षेत्रहरूमा हामी बाँझो छौँ होला। प्रेरो अब बाँझो शारीरिक बाँझोपना पनि हुनसक्छ, बालकै जन्माउने कुरामा पनि कति गर्भहरू कति आमाको गर्भहरू चाहिँ थुनिएको अनि गर्भ चाहिँ बाँझो भएको हुनसक्छ। त्यसको साथसाथै प्रेरो हाम्रा विभिन्न क्षेत्रमा हामी बाँझोपनाको महसुस गरिरहेका हुनसक्छौँ। बाँझोपना भनेको चाहिँ उत्पादन नहुनु, त्यहाँनिर चाहिँ फलहरू ननिस्कनु चाहिँ बाँझोपना हो है। अनि हाम्रो क्षेत्रमा हामी आर्थिक क्षेत्रमा हामीले बाँझोपनाको महसुस गरिरहेका हुनसक्छौँ। हाम्रो पारिवारिक क्षेत्रमा हाम्रो सम्बन्धहरूमा अनि हाम्रो विभिन्न कुरामा हाम्रो धेरै कुरामा हामीले बाँझोपनाको महसुस गरिरहेका हुनसक्छौँ। पढाइमा हाम्रो विभिन्न कुरामा है हामीले बाँझोपनाको महसुस गरिरहेका हुनसक्छौँ। हाम्रो सेवकायमा हामीले बाँझोपनाको महसुस गरिरहेका हुनसक्छौँ। तर प्रियहरू हामी एउटा भरोसा गरौँ, एउटा विश्वास गरौँ, जब परमेश्वरले यो बाँझोपनालाई तोड्नुहुन्छ नि, यो बाँझोपनालाई खोल्नुहुन्छ नि, जब परमेश्वरले गर्भ खोल्नुहुन्छ नि, लामो समयको प्रतीक्षा र पर्खाइ र परमेश्वरलाई हेराइबाटको आउने परमेश्वरले दिन लाग्नु भएको फल, परमेश्वरले दिन लाग्नु भएको बालक अनि असाधारण हुनेछ। हालेलुया, असाधारण हुनेछ, असाधारण हुनेछ। तपाईँ र मेरो आर्थिक क्षेत्रमा भएको बाँझोपना हामी लामो समयदेखि प्रार्थना गर्दैछौँ होला, हो परमेश्वर ती सबै जुवाहरू आर्थिक जुवाहरू भाँचिदिनुहोस् भनिकन। अझै पनि हाम्रो आर्थिक क्षेत्रमा कुनै पनि हामीले उत्पादनका कुराहरू देखेका छैनौँ होला, तर परमेश्वरले अब जसै त्यो गर्भ खोल्नुहुन्छ नि, बाँझोपनालाई परमेश्वरले तोड्नुहुन्छ नि, त्यहाँनिर असाधारण कुरा हुन्छ। साधारण कुरा मात्रै होइन, असाधारण कुरा परमेश्वरले गर्नुहुन्छ। हाम्रो परिवारको सम्बन्धका कुराहरूमा, हाम्रा सम्बन्धका कुराहरूमा, अनि ती सबै कुरामा पनि परमेश्वरले जब बाँझोपनालाई खोल्नुहुन्छ नि, परमेश्वरले बाँझोपनालाई तोड्नुहुन्छ नि, त्यहाँ असाधारण कुरा परमेश्वरले दिँदै हुनुहुन्छ। हाम्रो सेवकाईमा प्रेरो हामीले लामो समयदेखि एकदमै सुक्खा खडेरी अनि बाँझोपनाको महसुस गर्दैछौँ होला, तर परमेश्वरले जब बाँझोपनालाई तोड्नुहुन्छ, त्यहाँ असाधारण खालको सेवकाई हुनेछ। परमेश्वरले असाधारण खालको कटनी गर्नलाई परमेश्वरले सहायता गर्नुहुनेछ। पत्रुसलाई उभाउँदै गर्दा, पत्रुसले प्रचार गर्दै गर्दाखेरि हजारौँ मानिसहरूले चाहिँ येशूमा घुँडा टेके अनि येशूलाई विश्वास गरे। हाम्रो सेवकाईमा पनि जस्तै हामी बाँझोपनाको महसुस गर्दैछौँ भने परमप्रभुले जब त्यो बाँझोपनालाई तोड्नुहुन्छ, त्यहाँ परमेश्वरलाई असाधारण कुरा गर्नुहुन्छ। प्रियहरू तपाईँ र मैले परमप्रभुमा भरोसा गर्नु, परमेश्वरलाई हेर्नु आवश्यक छ। यहाँनिर यो बाँझोपनालाई तोड्दै गर्दाखेरि, यो असाधारण बालक आउँदै गर्दाखेरि यहाँनिर सिमसोनको आमाले गर्नुपर्ने काम थियो, सिमसोनको आमाले गर्नुपर्ने जिम्मेवारीहरू थियो। परमप्रभुले आफ्नो दूत पठाएर भन्नुभयो, होसियार हौ तिमी भनिकन, होसियार हौ भनिकन परमेश्वरका दूतले चाहिँ यहाँनिर मानवका पत्नीलाई भनेको कुरा हामी पाउँदछौँ। कुनै पनि अशुद्ध कुरा चाहिँ नखानु भनिकन त्यहाँनिर चेतावनी दिएको कुरा, सजग बनाएको कुरा हामी पाउँछौँ। प्रेरो तपाईँ र मेरो बाँझोपनामा परमप्रभुको असाधारण खालको हामीले उत्पादनका कुराहरू अनि आशिषका फलहरू हामीले देख्न चाहने भने तपाईँ र मैले साँच्चै गरिकन होसियार हुनु आवश्यक छ। तपाईँ र मेरो पनि जिम्मेवारी त्यहाँनिर परमेश्वरले हामीलाई दिनुहुन्छ। तपाईँ र मेरो जिम्मेवारी चाहिँ सबैभन्दा पहिलाको जिम्मेवारी के भन्दाखेरि, परमप्रभुले मेरो बाँझोपनालाई तोड्नुहुन्छ, परमप्रभुले असाधारण कुरा दिँदै हुनुहुन्छ भनिकन तपाईँ र मैले बुझ्नु एकदमै आवश्यक छ अनि परमेश्वरमा भरोसा गर्नु आवश्यक छ। तपाईँ र मैले परमप्रभुमा निश्चिन्त भएर, निश्चित भएर परमप्रभुमा हामी भरोसा गर्छौँ भने परमप्रभुले तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो जीवनका धेरै क्षेत्रहरूमा हामीले महसुस गर्दै गरेका बाँझोपनामाथि परमप्रभुले असाधारण खालको बालक दिँदै हुनुहुन्छ। प्रशस्तताको, सम्पन्नताको अनि असाधारण खालको परमप्रभुले हामीलाई त्यो आशिषले भर्न लाग्नुभएको छ। प्रियहरू, यो चाहिँ परमेश्वरले दिनुभएको प्रतिज्ञा तिनीहरूको हो जसले चाहिँ प्रतिज्ञालाई विश्वास गर्दछ। अनि तपाईँ र मैले आज विश्वास गर्छौँ भने र तपाईँ र मैले परमेश्वरमा भरोसा राख्छौँ भने तपाईँ र मबाट, तपाईँ र मेरो बाँझो गर्भबाट परमप्रभुले असाधारण खालको बालक चाहिँ ल्याउनुहुनेछ। प्रेरो तपाईँ र मेरो विभिन्न ठाउँमा सुक्खा भएको, खडेरी लागेको क्षेत्रमा हामीले लामो समयदेखि पर्खिरहेका होला, लामो समयदेखि प्रतीक्षा गरिरहेका होला, हामी थाकेका होला, हामीलाई लाग्छ होला हन्ना जस्तो एकदमै हामी करुण क्रन्दनमा हामी आउँदैछौँ होला। तर प्रियहरू,
जब परमेश्वरले हामीलाई यो हाम्रो क्षेत्रमा विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा हामी त्यो विभिन्न किसिमका सुक्खापनाको खडेरीको हामी महसुस गर्दैछौँ नि, परमेश्वरले अब हामीलाई दिनुहुने झरीमा, परमेश्वरले हामीलाई दिनुहुने फलमा त्यो साधारण फल हुने छैन, त्यो चाहिँ असाधारण खालको फल हुनेछ, असाधारण खालको बाली हुनेछ, अनि त्यसले चाहिँ परमेश्वरको महिमा गर्नेछ अनि हाम्रो जीवनमा सम्पन्नता, सन्तुष्टि र शान्ति लिएर आउनेछ। परमप्रभुमा आज म यही कुरा डिक्लेयर गर्छु, यही कुरा घोषणा गर्छु, जसले पनि यो वचन सुन्दै हुनुहुन्छ, तपाईँको क्षेत्र, जुन पनि क्षेत्रमा तपाईँले बाँझोपनाको महसुस गर्दै गर्नुभएको छ, त्यो क्षेत्रमा परमप्रभुले अब तपाईँ र मलाई बालक दिँदै हुनुहुन्छ, असाधारण खालको बालक, परमेश्वरको महिमा गर्ने बालक। हालेलुया। तपाईँ र मेरो सबै खडेरी लागेको सुक्खा भएको क्षेत्रमा, लामो समयदेखि हामीले प्रतीक्षा गरिरहेको ठाउँमा परमप्रभुले अब असाधारण कुरा दिँदै हुनुहुन्छ, परमेश्वरले असाधारण कुरा गर्दै हुनुहुन्छ। विश्वास गर्नुहोस् र यो प्रतिज्ञालाई आफ्नो बनाउनुहोस्, विश्वास गर्नुहोस् र यो गम्बानीलाई तपाईँ परमेश्वरले आफ्नो बनाउनुहोस्। आउनुहोस् हामी परमेश्वरको वचनलाई यहीँनिर हामी शेष गर्नेछौँ, प्रार्थना गरेर परमेश्वरको जीवित वचनलाई हामी यहाँ शेष गर्नेछौँ।